हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो ई नेपाल रोधिघर। हाम्रो होइन हामी यत्रा मान्छे माला ला टीका लाएर आफम तिहार मनाउन डढेर दसैँको टिकोमा अहिलेसम्म खोइ जमरा खोइ भालले के था दसैँ त्यही छोडेको छैन। हाम्रो तिहार यस्तो हुन्छ, हाम्रो तिहार भनेको असेत लाइन्छ सिउरिन्छ फुल यो कति कुकुर फुल सिउरेछन् त्यही पनि हाम्रो कार्य हो नि त। हामीले त्यस्तो सब्जरङ्गी टिकट दया लायो भने हाम्रो कार्कीको गाई बुटा चढ्छन् भन्छन् के ल कि भट्याउ कि हामी त गीत मात्रै गाएर जान्छौँ। आहै अस्मिता मुसी आहै ठकती खुसी आहै धादिङे भाले आहै तिथर निकाले आहै सबैजना आहै सेलरोटी खाना आहै देउसुरे भन्दै हिँडेको हजुर हे हजारको नोट स्याउकेरा रोटी यो भालेले आँखा लाउँदोटी हजारको नोट स्याउकेरा रोटी यो भालेले आँखा लाउँदोटी यो गुइठीले भाइटिका लगाइदिएको रिस उठेर देउसीमा आइदिएको यो गुइठीले भाइटिका लगाइदिएको रिस उठेर देउसीमा आइदिएको हे छैन बाबै कसैलाई थाहै दिएको त्यसैले हो भाइटिका लगाइदिएको छैन बाबै कसैलाई थाहै दिएको हैन त्यसै नजिकै बनेको अन्तिम इच्छा पुर्याइदिउँ भने हे कुन चाहिँ हेर्छौ अग्ली कि घन्टीलाई केटी जिस्काउ नहेर पहेँलो फुल गलामालाई छिन् नाति हेर्न छोडेर यहाँ आइछिन् पहेँलो फुल गलामालाई छिन् नाति हेर्न छोडेर यहाँ आइछिन् हे बुढी भयो अहिलेको साल त केरामा दिल बसेछ आजकल कसैको लाज मान्दिनन् तिनी तिनी मेरा आमा हुन् मितिनी कसैको लाज मान्दिनन् तिनी तिनी मेरा आमा हुन् मितिनी। हाम्रो ENepal रोधिघर आज जडियाको घरमा चाहिँ देउसी भैलो खेल्न आएको जडिया कहाँ गयो पहिल्यै दक्षिणा तयार गरेर राखेको रहेछ मान्छे पनि छैन घरमा देउसी खेल्न त आइयो साथी हो भट्याउने चाहिँ कसले हो भालेले भट्याउने ल आज ल नहुनु कहाँ मैले भट्याउँछु ऊ अस्मिताले भट्याउँछ कति राम्रो भट्याउँछ ए बा कहाँ मैले भट्याउने यहाँ भट्याउनु त माया दिदी डन त्यसो भने भट्याउने चाहिँ कसले त अब चिथर्नेलाई दिउँ भने भट्याउँदा भट्याउँदा तँलाई चिथर्ने भन्दैला भने डर पहिले मुख छाडिदिनु सक्छ अब कसले भट्याउँदा त्यसो भने श्यामलाई ढङ्ग छैन श्यामको ढङ्ग नभएदेखि रेणुकाले होला नि त रेणुकाले भट्याउँछिन् है कहाँ म त सुमनलाई हेर्न भट्टाएर बस्छु भनेर जहिले पनि यो यस्तै हो अब कसैले नभेट्याउने भए त्यसो भए गुच्चा खेलेर जाउँ अब के अनि त भैलो खेल्न आयो भने चाहिँ कसैलाई भट्याउनु आएर हुन्छ त हैन जाड्न खाको भए त आफैले पनि भट्याउन सक्नुहुन्छ नि त खोइ जड्या घर बेटी कता गयो दक्षिण रेडी गरेर बाद जाडले डल्ली राव भित्र कता गयो छैन मान्छे छैन के अनि त नि अब ओहो दक्षिणा त टन्नै छ त अन्त नि यो दक्षिणा हामीले दिन हुँदैन है यो केटाहरूलाई दिने हैन हामीले मात्रै हो दाजुभाइहरूलाई यो दक्षिणा हात लाउन नि दिन हुन्न केटी हामीले बाड्नु पर्छ हैन साच्चै आज जडिया काँचै मुन्टे छ हो यतिखेर स आउँदैन त दक्षिणा मात्रै अगाडि ल्याएर राखेछ खै भाइ गाई हुई मात्र रहर्जन यसो भैले आउने अब भट्टाएर चाहिँ घरबेटीलाई रल्ल पार्ने अर्लन भनेर बाहिर गाई हुई होइन नि त यो अब सिधै भैली गाउने हो नि त मन भएको मान्छे हो पहिले दक्षिणा लिएर राखिदिएपछि अनि झन् मजाले गाउलन भनेर झन् गरेर गाउने त भनेको भट्ट्याउने मान्छे चाहियो क्या आज यता घरबेटीले भट्ट्याउनु पर्यो आज होइन हामी यत्रा मान्छे माला लाएर टिका लाएर आखौँ तिहार मनाउनु डढेर दसैँको टिकोमा अहिलेसम्म खोइ जमरा खोइ भाललाई के थाहा दसैँ त्यही छोडेको छैन हाम्रो तिहार यस्तो हुन्छ हाम्रो तिहार भनेको असेत लाइन्छ सिउरिन्छ फुल यो कति कुकुर फुल सिउरेछन् त्यही पनि हाम्रो कार्य हो नि त हामीले त्यस्तो सब्जरङ्गी टिकट दया लायो भने हाम्रो कार्कीको गाई बुटा चढ्छन् भन्छन् के ल कि भट्याउ कि हामी त गीत मात्रै गाएर जान्छौँ त्यो के थाहा अब तिमीहरू अस्तो र तिहार हाम्रो फरक हो नि त अन्त भनेको तिमीहरूले जति चिज चाहे नि ल्याइनन् एक घन्टा कि आउनु पर्यो हाम्रो सुरुमै लिएर राखिदिन्छ न आफूले गाउँछन् न गाउनेलाई ठाउँ दिन्छन् ल अब गाउने अब भट्याउने गाउने रमाइलो गर्ने गनाउँछ त खाएपछि हौ 21औं शताब्दी कलियुग रे अहिले त देउसे पनि नक्कली घरबेटी पनि नक्कली गाँठे हो ओरिजिनल घरबेटी यहाँ कुर्ची सहित प्रधानमन्त्रीको कुर्ची भन्दा प्यारो छ यो कुर्ची गाँठे कुर्ची सहित यहाँ ओरिजिनल घरबेटी आएकै छैन कहाँबाट जडिया घरबेटी बनेर मेरो घरमा लोआ छिराइरहेछ गाँठे जडियाको फटाइ थाहा पाउनुभयो अलरेडी नक्कली होइन पैसा नक्कली होइन ल अब जे जे के हो अब सत्य कुरा हामी गीतबाट पत्ता लगाउनुपर्छ अब रमाइलो गर्नुपर्छ ल भट्याउनु पर्यो जडिया दाइ ल नक्कली सक्कली जे जे भए पनि अब बसेरै गफगाफ गरौँ रमाइलो गरौँ सबैको घरमा शुभ दीपावलीले छाएको छ कि कसो साथीभाइहरू अह एकैछिनको यो रमाइलो गन्थन पश्चात अब भने म आजको यो कार्यक्रमलाई सदा जस्तै चुस्त दुरुस्त बनाएर अगाडि बढाउने अनुमति चाहन्छु र यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन इनेपाल खबर अफिसियल युट्युब च्यानल र इनेपाल लाइभद्वारी फेसबुक पेज मार्फत संसारभरबाट हेरिरहनु भएको छ। यहाँहरू सबैलाई हामी सम्पूर्ण इनेपाल रोधिघर त्यसै गरी इनेपाल रोधिघरमा पाल्नुहुने कलाकारहरू सबैको तर्फबाट शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सहित आजको यो विशेष देउसी भैलो विशेष बसाइमा यहाँहरूलाई रमाइलो प्रदान गराउनको निमित्त पाल्नुहुने आदरणीय कलाकारहरूको स्वागततर्फ लाग्छु र आज महिला दिदीबहिनीहरूको नेतृत्व गर्दै हुनुहुन्छ छेउमा हुनुहुन्छ चर्चित लोकदोरी गायिका माया गुरुङ। माया गुरुङको छेउमा हुनुहुन्छ अर्की चर्चित लोकदोरी गायिका अस्मिता डल्लाकोटी र अस्मिता डल्लाकोटीसँगै हुनुहुन्छ अर्की चर्चित लोकदोरी गायिका रेणुका भट्टराईसँगै हुनुहुन्छ अर्की चर्चित लोकदोरी गायिका इप्सल सन्ज्याल। नेपाल रोधिघरमा नियमित यहाँले देख्दै आउनुभयो कि गायक गायिकाहरू मेरो अगाडि चट्ट परेर बस्नुभएको छ बालिका तामाङ सबिना बुढा मगर। यहाँहरू सबैलाई हार्दिक स्वागत छ र दिदीबहिनीहरू पनि आज यो देउसी भैलोमा रम्नका लागि हुनुहुन्छ। यहाँहरूलाई कतिलाई थाहा छ चिन्नु भएको छ चिन्नु नहुनेले पनि आज नेपाल रोधिघरको यो मञ्च मार्फत चिन्नुहुनेछ। यहाँहरूले असाध्यै रुचाउनु भएको पछिल्लो समय टिकटक स्टार हुँदै लोकदोरी गायक बन्न सफल उहाँकी धर्मपत्नी हुनुहुन्छ बसन्ती गिरी। यहाँलाई पनि धेरै धेरै स्वागत छ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र अब भने म यता पुरुष नेतृत्व गर्दै हुनुहुन्छ आज छेवैमा हुनुहुन्छ चर्चित लोकदोरी गायक धादिङे भाले नवराज काप्री र नवराज काप्रीसँगै हुनुहुन्छ अर्का चर्चित लोकदोरी गायक सुमन परियारसँगै हुनुहुन्छ यहाँहरूले असाध्यै मन पराउनेका गायक चर्चित लोकदोरी गायक रवि कार्की जडिया र हाम्रो रवि कार्कीसँगै हुनुहुन्छ अर्का चर्चित लोकदोरी गायक श्याम बुर्लाकोटीसँगै हुनुहुन्छ मैले अघि जोड्दै थिएँ जसका जोडी नै आज उपस्थित हुनुहुन्छ भनेर स्याङ्जा जिल्लाले जन्माएको एउटा प्रतिभा हो गायक मनोज गिरी र मनोज गिरीसँगै हुनुहुन्छ नेपाल रोधिघरका नियमित गायकद्वय सुरज बुढाथोकी त्यसै गरी हिमाल विश्वकर्मा। यहाँलाई पनि धेरै धेरै स्वागत छ र पछाडितिर गायक रमेश सार्थक अनि सँगै रहनुहुने हाम्रो सम्पूर्ण दिदीबहिनीहरू दाइहरू सबैलाई हार्दिक स्वागत धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द मञ्चमा आसिने सबैको मैले स्वागत गरिसकेको छु। अब भने यो मेरो बोलीलाई यहीँ पूर्ण विराम लगाउँदै आजको रमाइलो सुरु गर्न चाहन्छौँ। हामीलाई अन्त्यसम्म निहाल्दै रहनुहोला। खुशी आहै धादिङे भाले आहै चिथर निकाले आहै सबैजना आहै सेलरोटी खाना आहै देउसुरे भन्दै आहै हिँडेको हजुर आहै गाह्रो पिरो नमान्नु होला आहै नमान्नु होला आहै नमान्नु होला। बिहारको देउसेर बाइलो जता जतै भैरा छ रमाइलो बिहारको देउसेर बाइलो जता जतै भैरा छ रमाइलो भाइ टिका लाइदिएको रिस उठेर देउसीमा आइदिएको यो गुठीले भाइ टिका लाइदिएको रिस उठेर देउसीमा आइदिएको यो गुठीले भाइ टिका लाइदिएको रिस उठेर देउसीमा आइदिएको यो गुठीले भाइ टिका लाइदिएको रिस उठेर देउसीमा आइदिएको रिस उठेर देउसीमा आजबाट दुईजनै चोखो पहिला मेरो दुई गर्ने धोको आजबाट दुईजनै चोखो पहिला मेरो दुई गर्ने धोको आजबाट दुईजनै चोखो आज मेरो दुई गर्ने धोको आजबाट दुईजनै चोखो आजबाट दुईजनै चोखो थालेको छ तिहार लागन बदकाम आज जडेको आँगन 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 बदकाम आज जडेको आँगन हे छुची भरा पर्यो मुख फुर्न भालेले दाउ गर्दैछ स्याउ चुर्न गोनोड स्याउकेरा रोटी यो भालेले आँखा लाउँदछोटी हजार गोनोड स्याउकेरा रोटी यो भालेले आँखा लाउँदछोटी हजार गोनोड स्याउकेरा रोटी यो भालेले आँखा लाउँदछोटी हजार गोनोड स्याउकेरा रोटी यो भालेले आँखा लाउँदछोटी स्याउकेरा त घरैमा खाएको म त केटी जिस्काउन आएको स्याउकेरा त घरैमा खाएको म त केटी जिस्काउन आएको स्याउकेरा त घरैमा खाएको म त केटी जिस्काउन आएको स्याउकेरा त घरैमा खाएको म त केटी जिस्काउन आएको केटीलाई हो नजर दिनी त फलफुल खान आकी हुने नि केटीलाई हो नजर दिनी त फलफुल खान आकी हुने नि केटीलाई हो नजर दिनी त फलफुल खान आकी हुने नि केटीलाई हो नजर दिनी त फलफुल खान आकी हुने नि फलफुल खान आकी हुने नि हे हिँड्दा हिँड्दै पर्छ कि बोक्न दाँत हल्ल्या छ सक्दैनन् स्याउ टोक्न हिँड्दा हिँड्दै पर्छ कि नहीं निशालाई नि मलाई भेटे छोड़ दिन्छन् पालाई नि मलाई भन्दै नहीं निशालाई नि मलाई भेटे छोड़ दिन्छन् पालाई नि मलाई भन्दै नहीं निशालाई नि मलाई भेटे छोड़ दिन्छन् पालाई नि मलाई भन्दै नहीं निशालाई नि मलाई भेटे छोड़ दिन्छन् पालाई नि मलाई भेटे छोड़ दिन्छन् पालाई नि लभ गर्न त देखेछु अरू भयो आन्टी टिको लाम आउ बरु लभ गर्न त देखेछु अरू भयो आन्टी टिको लाम आउ बरु लभ गर्न त देखेछु अरू भयो आन्टी टिको लाम आउ बरु लभ गर्न त देखेछु अरू भयो आन्टी टिको लाम आउ बरु भयो आन्टी टिको लाम आउ बरु यिनलाई टिका लाएर खेर्नी आमा खुवाउने औँसीमा मुखेर्नी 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 नचम्का खाली लाउरे अंकल आको छ यसपालि छोरा नाति नचम्का खाली लाउरे अंकल आको छ यसपालि छोरा नाति नचम्का खाली लाउरे अंकल आको छ यसपालि छोरा नाति नचम्का खाली लाउरे अंकल आको छ यसपालि लाउरे अंकल टिको लाउन निधारमै छुदिनन् औँसीसम्म हुन्छन् कि हुँदिनन् टिको लाउन निधारमै छुदिनन् औँसीसम्म हुन्छन् कि हुँदिनन् टिको लाउन निधारमै छुदिनन् औँसीसम्म हुन्छन् कि हुँदिनन् टिको लाउन निधारमै छुदिनन् औँसीसम्म जिस्किनलाई फेरि छ तलाई त टिका लाइदिए गुइठीले मलाई त जिस्किनलाई फेरि छ तलाई त टिका लाइदिए गुइठीले मलाई त जिस्किनलाई फेरि छ तलाई त टिका लाइदिए गुइठीले मलाई त जिस्किनलाई फेरि छ तलाई त टिका लाइदिए छेउथा पाछु बुढीले र आछु र चुप लाछु तिमीले नजरलाई छेउथा पाछु बुढीले र आछु र चुप लाछु तिमीले नजरलाई छेउथा पाछु बुढीले र आछु र चुप लाछु तिमीले नजरलाई छेउथा पाछु बुढीले र आछु र चुप लाछु बुढीले र हे घुमी घुमी मै नाच्ने थिएँ नि बाहिर जानुस् दुबई कि लाउरे नि घुमी घुमी मै नाच्ने थिएँ नि बाहिर गला मलाई नाती हेर्न छोडेर यहाँ आइछिन् मायाको फूल गला मलाई नाती हेर्न छोडेर यहाँ आइछिन् मायाको फूल गला मलाई नाती हेर्न छोडेर यहाँ आइछिन् मायाको फूल गला मलाई नाती हेर्न छोडेर मन पार्छु हेर्दिन्छौ नातिनी पिन्न खाने बेलामा मादिनी यो मेरमा हेर्दिन्छौ नातिनी पिन्न खाने बेलामा मादिनी यो मेरमा हेर्दिन्छौ नातिनी पिन्न खाने बेलामा मादिनी यो मेरमा हेर्दिन्छौ नातिनी पिन्न खाने बेलामा मादिनी कसैको लाज मान्दिनन् तिनी तिनी मेरा आमा हुन् मितिनी कसैको लाज मान्दिनन् तिनी तिनी मेरा आमा हुन् मितिनी कसैको लाज मान्दिनन् तिनी तिनी मेरा आमा हुन् मितिनी कसैको लाज मान्दिनन् तिनी तिनी मेरा आमा हुन् मितिनी छोरा भर मितबाहरू धेरै छन् ख्याल गर चुप लागि बस छोरा भर मितबाहरू धेरै छन् ख्याल गर चुप लागि बस छोरा भर मितबाहरू धेरै छन् ख्याल गर चुप लागि बस छोरा भर मितबाहरू धेरै छन् ख्याल गर मितबाहरू कन्या भन्दा आन्टी नै च्वाक रहेछ राम्री बोलिनी झाँक्रै छ कन्या भन्दा आन्टी नै च्वाक रहेछ बोलिनी झाँक्रै छ कन्या भन्दा आन्टी नै च्वाक रहेछ मान्छे राम्रो बोलिनी झाँक्रै छ कन्या भन्दा आन्टी नै च्वाक रहेछ कन्या भन्दा आन्टी नै च्वाक रहेछ हे किन छोड्थे अगाडी भेटाको ढिलै भनी पोल खुल्यो केटाको किन छोड्थे अगाडी भेटाको ढिलै भनी पोल खुल्यो केटाको किन छोड्थे अगाडी भेटाको ढिलै भनी पोल खुल्यो केटाको किन छोड्थे अगाडी भेटाको ढिलै भनी पोल खुल्यो केटाको ए ढिलै भनी पोल खुल्यो केटाको हे हैन त्यसै नजिकै बनेको अन्तिम इच्छा पुर्याइदिउँ भने अन्तिम इच्छा पुर्याइदिउँ भनेको हैन त्यसै नजिकै बनेको अन्तिम इच्छा पुर्याइदिउँ भनेको हैन त्यसै नजिकै बनेको अन्तिम इच्छा पुर्याइदिउँ भनेको हे यो लुरेको कत्रो हो आस्नी तिमीको पुग्दैन एकस्नी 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 तिमीको पुग्दैन एकस्नी केटी भन्दा रूप राम्रो मैलाको चिनी राखै मितबा हुँ पहिलाको केटी भन्दा रूप राम्रो मैलाको चिनी राखै मितबा हुँ पहिलाको केटी भन्दा रूप राम्रो मैलाको चिनी राखै मितबा हुँ पहिलाको केटी भन्दा रूप राम्रो मैलाको चिनी राखै मितबा हुँ पहिलाको हे कुरा सुन्दा मै छक्कै परे है एक्स मित बाउलाई मैले ढो गरे है कुरा सुन्दा मै छक्कै परे है एक्स मित बाउलाई मैले ढो गरे है कुरा सुन्दा मै छक्कै परे है एक्स मित बाउलाई मैले ढो गरे है कुरा सुन्दा मजाका परे है एक्समित बाउलाई मैले ढोकारे एक्समित बाउलाई मैले ढोकारे याक्ष भनेको छ वाइ भनेको छ यो अनि अर्का बुढाबुढीको पोल खोल्नु पर्छ र भैली खेल्न आँसी त भैली भन्ने गिराउने नाच्ने खै केटीहरूले भट्टाउन हामी चाहिँ के कथा भनेको छौँ त गीत त गाइरहेको छ अनि मसेको मसे हेर्ने र अरूसित बस्तो फेरि बुढाबुढा हेर्ने कस्तो बानी हो मेरो मितबाउको आदत नै त्यस्तै हो भट्टाओ केटीहरूले भट्टाओ एकछिन कोही कोहीलाई भट्टानी रमाइलो हुन्छ गरे कहाँ हतारमा यस्तो गरेर त कतिजनालाई भट्टाओ तिमीहरूले भट्टाओ ल अब तिमीहरूले भट्टानी भट्टाओ अब कसले कसलाई कोटाउने कोटा म चाहिँ गएँ साह्रै झाउ हो क्या यस्तो ए अब तिमीहरूले अब यो खाने अब मन कुरो मिल्दैन अब खाएको मान्छे अब त्यो खाने फालिन्छ हो त्यो अब त्यो एकछिन फालो अनि फेरि खानु बस्नुपर्छ यहाँ छ क्या यहाँ झोलै लिएर आयो यो बोतल छ कसैले त्यारो कसैले छ ल भटाउने कोटाउने गर्दै गरेर है त ए ल त्यही हो क्या ठाउँ त्यही हो क्या ल है त रमाइलो गरेर यो रमाइलो प्रसङ्ग बीच हाम्रो जडिया उहाँको आफ्नै पर्सनल समस्याले गर्दाखेरि निस्किनु भयो सायद उहाँको त्यो बानी त्यही छ, त्यही अलिकति हतार भएर लाग्नुभयो होला। र आज हामी यो देउसी भैलोको माहौलमा एकदमै खुसी पनि लागिरहेको छ। मेरो आफ्नै घरबेटी जो बागलुङमा जन्मेर पनि हाल अमेरिका बसोबास गर्दै आउनुभएका आदरणीय अजय कुमार श्रेष्ठ दाई पनि पाल्नु भएको छ। यहाँलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। अमेरिका हुँदा पनि दाईले मलाई भिडियो कल मार्फत तिम्रो कार्यक्रम हेर्दैछु भाइ भनेर मलाई देखाउनुहुन्थ्यो। उहाँ टिभीमा हेर्दै गरेको कार्यक्रम मलाई देखाउनुहुन्थ्यो। दाई आज प्रत्यक्ष रूपमा इनेपाल रोधिघरको यो मञ्चमै पाल्नु भएको छ। दसैँ मनाउन नेपाल आएको यो अवसरमा इनेपाल रोधिघरसम्म आउनु भएको छ। दाईलाई धेरै धन्यवाद छ। कस्तो लाग्छ दाईलाई यो हाम्रो संस्कार संस्कृति अनि अमेरिकामा कतिको हेरिन्छ इनेपाल रोधिघर? म त कहिले यो प्रोग्राम त कहिले पनि छुटाउँदैन। कहिले एकदम हामी सबै साथीहरू काम गर्ने साथीहरू कहिले यो प्रोग्राम आउँछ र हामी एकदम त्यो प्रतीक्षा गरेर बस्छौँ। जहिले पनि आउँछ काम सिद्धिन साथ टिभी खोलेर युट्युबमा हामीले अब लाइभ त हेर्न मिल्दैन। हामी युट्युबमा जहिले पनि यो प्रोग्राम जहिले पनि हेर्छौँ। त्यहाँ युट्युबमा हेर्दा र यहाँ लाइभमा हेर्दा के फरक रहेछ? रमाइलो लाग्यो। लाइभमा आफै उपस्थित हुँदाखेरि कसरी सुटिङ हुँदो रहेछ के हुँदो रहेछ राम्रो लाग्यो, रमाइलो लाग्यो। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। वास्तवमा संस्कारभित्रको संस्कृति यो तिहारको रमाइलो माहौलमा छौँ हामी। धादिङतिर पनि खुबै इनेपाल रोधिघर गुन्जन टेलिभिजन मार्फत डिसोम मार्फत हेरिन्छ भन्नुहुन्थ्यो। र श्याम भाइले मलाई मेरो आमा पनि आउनु भएको छ, दाइ आज लिएर आउँछु भन्ने मलाई शुभ समाचार बिहानै सुनाउनु भएको थियो। आमालाई चाहिँ कस्तो लाग्यो आज छोराले गाउँदै गर्दा अनि तपाईँले टिभीमा हेरेको कार्यक्रमको यो मञ्चमा आफै आएर बस्दाखेरि आमालाई चाहिँ कस्तो लागिरहेको छ? छुट्टै आनन्द आउँदो रहेछ। यहाँ आउँदाखेरि हेरिरहन्थेँ, बाबुभाठामा पनि जान पाएँ, त्यो सबै हेर्न पाएँ भन्थेँ। रमाइलो लाग्यो, खुसी लाग्यो। अनि आमाको पालामा चाहिँ देउसी कसरी खेलिन्थ्यो याद छ आमालाई? छैन, म त्यस्तो खेलेर हिँड्दैन थियो। आमा पनि ऊ बेलामा त यसरी देउसी खेलेर हिँड्नुभयो होला? लप पर्ने बेला लप र कप केही थाहा थिएन। हुन्छ आमा, धेरै धेरै धन्यवाद छ। यहाँको आशीर्वाद यहाँको छोरालाई हामी सबै छोराछोरी हजुर धन्यवाद। मेरो पनि धन्यवाद। यस्तो आउनु मन लागेको थियो, आउन पाएँ, धेरै खुसी लाग्यो। हस्, धन्यवाद आमा। यतापट्टि फेरि हाम्रो पछिल्लो समय यहाँले असाध्यै रुचाउनु भएको टिकटकमा धेरैले गाली पनि गर्छन्। यो अलिकति उशृङ्खल शब्द पनि हो कि भन्ने पनि लाग्थ्यो, तर भेग अनुसार समाजअनुसार त्यहाँको लवज फरक हुँदो रहेछ। जो चिथर्नेको नामले परिचित हुनुहुन्थ्यो, पछिल्लो समय गायकको रूपमा परिचित हुनुहुन्छ। उहाँकै धर्मपत्नी हाम्रो बसन्ती बुहारी नानी पनि आउनु भएको छ। यहाँ स्वयं आफू पनि टिकटक बेसरी चलाउनुहुन्छ। बुढासँग मस्किँदै टिकटकमा आएको हामीले देखेकै हो। खुलेर बोल्दा हुन्छ। टिभीमा हेर्दा अब आफू उपस्थित हुन पाइन्थेन, त्यो पनि रमाइलो लाग्थ्यो। मैले हजुरहरूलाई धेरै सपोर्ट गर्छु नि। एउटा कुरा चाहिँ सोध्छु, अब बुढोलाई गायक बनाउने कि फेरि दुबई पठाउने? गायक पेसालाई नि मध्यनजर गर्दै दुबई नै जानुहुन्छ। भनेपछि बुढोको माया सङ्गाल्दै धन पैसा पनि कमाउनु पर्यो, आफ्नो आफ्नो पारिवारिक बाध्यता व्यवस्था पनि हुन्छन्। हजुर, के भन्नुहुन्छ? तिहार झपक्कै आएको छ, टेलिभिजन हेरेर बस्नु नि। सम्पूर्ण तपाईँको श्रीमानलाई माया गर्ने, नेपाललाई माया गर्ने र तपाईँलाई माया गर्ने दर्शकबिनलाई सबैजनाले माया गरिदिनु होला। अहिलेसम्म साथ सपोर्ट दिनुभयो, फेरि पनि साथ सपोर्ट दिनुहोला भन्छ। हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, रमाइलो प्रसङ्ग रमाइलो गफ। अब हाम्रो भेट भाग २मा। हे मेराई भन्दा नहिने सलाई नि मलाई भेटे छोडिदिन्छन् पालाई नि। गर्न त देखेछु अरू भयो आन्टी टिको लाम आऊ बरु। लभ गर्न त देखेछु अरू भयो आन्टी टिको लाम आऊ बरु। लभ गर्न त देखेछु अरू भयो आन्टी टिको लाम आऊ बरु। लभ गर्न त देखेछु अरू भयो आन्टी टिको लाम आऊ भयो इनलाई टिका लाएर खेर्नी आमा खुवाउने औँसीमा मुखेर्नी। इनलाई टिका लाएर खेर्नी आमा खुवाउने औँसीमा मुखेर्नी। इनलाई टिका लाएर खेर्नी आमा खुवाउने औँसीमा मुखेर्नी। इनलाई टिका लाएर खेर्नी आमा